भैरानी एउटी माया बुटल अर्की त नौ भैरानी कहाँ जाऊ कहाँ जाऊ भैरानी एउटी सबैको लागि न्यू च्यालेन्ज यौँलालाई यस्तरी छुट्टाएर देखाउनु र यौँलालाई यस्तरी छुट्टाएर देखाउनु सक्नुहुन्छ भने ट्विट गरेर देखाउनु म सबैको भिडियोमा लाइक र कमेन्ट गर्नेछु मेरो भिडियो लाइक नगरे पनि यसो स्क्रिनमा दुईचोटि रिसाएर ठ्याङ ठ्याङ हालिराखेर जानु ल बाई बाई मिल्यो क्या बाहर वाली ना छोएनी होनी घर वाली सना टासी ना होनी कैरी दूरी कायम गराउन नौ जाले अलग सुताऊ छुट्टे खाऊ नौ जाले करेला भन्छ अरे कस्तो भाइ यो भाइलाई सबै थाहा रहेछ कि के हो भनेको करला त हो यसलाई भन्छ नि त भाइ थाहा छैन र अझै चिनेको छैन अझै हँसाउने कि हँसाउनु धान फाल्ने धान सुत्नु हजुरको कालो चस्मा चाहिँ कहाँबाट किन्नु भएको हो हि चस्मा पनि कहाँ पाउँछ र भाइ जहाँ पनि त पाउँछ नि दिन्छ भनेर होला म त दिन्न के अरे श्रीमती पूर्ण वफादार रही निष्ठापूर्वक प्रतिज्ञा गर्दछु कि निष्ठापूर्वक प्रतिज्ञा गर्दछु कि अब उपरान्त जहाँ रक्सी खाने छुइन जहाँ रक्सी खाने छुइन तास खेल्ने अन्य केटी हेर्ने छैन तास खेल्ने छैन अन्य केटी हेर्ने छैन त्यो पर्दैन के अरे I'm gonna cry my eyes out on my graduation day. We've been best friends for 4 years. Best friends since the first grade. It's just yesterday, I feel like, you know, I was a freshman. If I didn't have my friends, I don't know what I would do. And so we talked all night about the rest of our lives. तिमीलाई सुगर लाग्छ भनेर मात्रै हो माया
नत्र मिठा मिठा गफ हान्न त मलाई पनि कहाँ नआउने हो र बारीमा त काँक्रा फल्न पो थालेछ नि त यहाँ त यस्तो राम्रो भएछ काँक्राहरू है आहा गरेपछि के हुँदैन भनेको के गरेपछि हुन्छ नहुने भन्ने केही छैन यस्तो राम्रो बतिला काँक्रा बतिलान थाले अन्त कुखुरो यो कुखुरो चाहिँ दामी छ होला कि भाले हेर्नुहोस् त ल कस्तो राम्रो भाले वाओ वाओ यो त दामी रहेछ त अझै कत्रो छ हेर्नु त ल आम्म खानालाई चाहिँ है लोकल भाले हेर्नु त ल वाओ No, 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 no. Gothalo jada lae ko maya Kathmandu jada bhule cha Nisturi maya lo Mil cha bhane ek chot No, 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 no. सुरज भाइले नि बिहा गरेछ बोलाउँदा नि बोलाएन लकडाउन भएर होला जहिले पनि लहर लहर ढुल्थ्यो के अरे बाबु आमाले नि कामको नाममा सिन्को नभात्ने भन्थे अब बिहा गरेर सुध्रेला नि के को नभात्ने हो हिजै खाट भाँचेछ हाम्रो पनि कसैको भएन आज मेरो संसारमा कोही छैन चल्यो बतास ओ गाउलो भाटडो कसको गाउलो भाटडो कसको सानो तितो गनान त हेलो बाजे हेलो आलु कोपी आलु बिउ त छैन सबै रोपिस लाग्यो हजुर छैन हजुर मलाई बच्चा चाहियो के हो यो आइमाईलाई एक्कासी उमेर गइसक्यो नि अब अहिले नि नभए कहिले हुन्छ नभएपछि के गरौँ त खेताला खोज्नुहुन्छौ लकडाउनले सिकाएको गर्न खेती पाते लकडाउनले सिकाएको गर्न खेती पाते आफ्नै हातले उब्जाएको खाना कति जातिको भेलिका मन्टा को दिनकै मासु पकाएर खाने कहिले कुखुराको मासु पकाउने कहिले खसीको मासु पकाउने मान्छेलाई एक थाक भात कसरी खाऊँ भन्ने भएको छ यो लकडाउनमा दिनकै मासु पकाएर खाने कति पुगेको कमसेकम ढोका बन्द गरेर त खानुपर्छ गाउँ बसाउने गरी खाने सबै कुरो भन्नुपर्छ र त्यही नभनेर स्वभाव अब गल्ती जति सबै मैले हराएर छु हजुरबाट त केही गल्ती नै भएर रहेछ के भन्यो त्यसो भनेर मैले तिमी सित्यो ती रातिको खेल